दर्शकबिनहरू हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ नेक्स्ट डे है। आज 25औं वार्षिक उत्सवको उपलक्ष्यमा राजा जयन्तीको अवसरमा आज कार्यक्रम चाहिँ सञ्चालन भएको छ। विभिन्न सांस्कृतिक कार्यक्रमहरू तथा खेलकुद कार्यक्रमहरू सञ्चालन भइरहेको छ। म चाहिँ त्यस कार्यक्रममा जान लागेको छु। हजुरहरूले चाहिँ स्किप नगरिकन हेर्न नभुल्नु होला, हेर्दै गर्नु होला त है त। स्कुलको भ्यू हेर्नु हो, अनि यता गाउँको चाहिँ भ्यू हेर्नु। त गाउँ चाहिँ कति रमाइलो भइरहेको छ है। गाउँ चाहिँ आनन्द राम्रो बब्बल डाँडाको तलपट्टि मुनि गाउँ छ। यो चाहिँ मुगावास गाउँ है। अनि भ्यू चाहिँ वरिपरि डाँडा अनि बिचमा चाहिँ फाँट रहेको छ है। हजुरहरू पनि घुम्न आउन सक्नुहुनेछ। म चाहिँ यसमा क्यामेरा लिएको छु। यो स्ट्यान्ड भयो, यता क्यामेरा छ। अनि अब जाँदैछु। त्यहाँ चाहिँ विविध कार्यक्रमहरू खेलकुद कार्यक्रमहरू भइरहेको छ। अनि अभिभावकहरूको खेलकुदहरू गर्ने हुनेछ, त्यही देखाउने छु म चाहिँ भलिबल गेम सुरु भइरहेको छ है। अनि यही हो सुरुको कार्यक्रम, खेलकुद कार्यक्रम चाहिँ। यही अन्त्य भएपछि विविध कार्यक्रमहरू हुनेछ। दर्शक मित्र कृपया लाइनभन्दा 1 मिटर टाढा रहेर खेलको मजा लिनुहोला। अहिले फेरि पनि नम्बर छ, नम्बर चाहिँ जनप्रियलाई नारी 3 भने जनकल्याण नारी 0। अहिले चाहिँ बल आउट, जसको बाहिर चाहिँ जनकल्याण आदि खाता खोल्न सक्छ। जनकल्याण आदि 1, जनकल्याण नारी 3, फेरि पनि नारी 14 समाप्त भएको छ भलिबल कार्यक्रम चाहिँ। हेलो मनोनाथहरू, दर्शकबिनहरू, अहिले चाहिँ ट्याक्क लगाएर के गर्नु लगाएको छ भन्दा बेलुन फुटाइ विद्यार्थीहरूको चाहिँ बेलुन फुटाइ कार्यक्रम रहेको छ। यसपछि चाहिँ अभिभावकहरूको डोरी तान्ने खेल रहेको छ। आजलाई यति नै, तर त्यसपछि आज चाहिँ समाप्त हुन्छ कार्यक्रमहरू। मन्दिर, यहाँ चाहिँ मन्दिर सिग्नल पोस्टर गर्दैछ भोलिको लागि है। मन्दिर भयो यहाँ चाहिँ। अब चाहिँ फेरि सेल्फीले त्यो केराको सर के अरे सफाइ गर्दैछ यहाँ चाहिँ भोलिको लागि हो। यस्तो छ यहाँको चाहिँ है। हाँ, कैमरामैन ना देना यहाँ। मानो डोरी तान्नका लागि चाहिँ सुरु भइरहेको छ यहाँ। डोरी तान्न चाहिँ
दोरी तान कार्यक्रम सुरु हुन लागेको छ होइन ल सुरु हुन लागेको छ है दोरी तान्नु चाहिँ सुरु हुन लागेको छ धाउँ जत्रै छ यहाँ ओ त्यो चाहिँ तोल दोरी तानै कार्यक्रम भइरहेको छ है तोल मलाई बस पानीबाट बि गाडी मानिस सो अब कार्यक्रम भ्याइसक्यो आजको चाहिँ भोलि नै हुन्छ आजको लागि कार्यक्रम सक्यो समाप्त भइसक्यो विद्यालय खेलाडी भाइहरू कृति हुन सक्नुभएको छ यहाँ सम्पूर्ण खेलाडी भाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ कार्यक्रम समाप्त भएको छ सबै आजलाई चाहिँ यति नै हस् त धन्यवाद अब अर्को भिडियो चाहिँ नेक्स्ट भिडियो चाहिँ भोलि हेर्दै गर्नु है त